Otis.com. Learn anywhere, anytime. भाइ बहिनीहरू, हामीले यो दोस्रो खण्डमा आर्थिक विकासका प्रमुख पक्षहरू कृषि उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगारी, मानव संसाधनको सन्दर्भमा कुरा गर्दैछौँ। र मूलत हामीले आर्थिक विकास भनेको के हो, आर्थिक विकासका सन्दर्भमा यो नेपालले अहिले लिएका समग्र कुराहरूमा के कस्तो एउटा दिगो सोच अथवा लक्ष्य लिएर अगाडि बढेको छ, अथवा आर्थिक विकासका सन्दर्भमा के कस्ता सङ्कल्प छन्, के कस्ता कार्यक्रमहरू, नीतिहरू छन् सरकारका, सर्वाङ्गीण रूपमा हामीले त्यसमा पनि पढ्यौँ भाइ बहिनीहरू, त्यसको बारेमा छलफल गऱ्यौँ र समग्र क्षेत्रको एउटा साझा भूमिकाको बारेमा पनि कुरा गऱ्यौँ। र अहिले हामीले जोड दिनुपर्ने साझा कुराहरूको बारेमा एउटा के कस्तो यी प्रत्येक क्षेत्रहरूको बारेमा एउटा साझा रूपमा भन्ने हो भने के कुराहरूमा प्राथमिकता दिनुपर्छ भनेर एक किसिमले हामी मोटामोटी सबै विषयको बारेमा सार रूपमा बुझ्यौँ भन्ने लाग्छ भाइ बहिनीहरू। अब यसपछि हामी एउटा विषयगत हिसाबले सूक्ष्म रूपमा प्रत्येकको सूक्ष्म रूपमा र सर्वाङ्गीण रूपमा त हामी ती सबै कुरा समेटेपछि बुझ्छौँ। र पहिला चाहिँ हामी कृषिको बारेमा नै कुरा गरौँ भाइ बहिनीहरू। र यो कृषिको बारेमा कुरा गर्दा हामीले अब यो अत्यन्त सहज ढङ्गले, अत्यन्त प्रभावकारी ढङ्गले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। कृषि मुलुकको आर्थिक विकासमा, हाम्रो सन्दर्भ के हो, आर्थिक विकासमा जोड्ने हो। र यो कृषि आर्थिक विकासको एउटा मेरुदण्डको रूपमा रहन्छ। नेपाल चाहिँ कृषि प्रधान देश भन्छौँ हामी, र मूलतः कृषि प्रधान देश नै हो। र यो कृषि सदाबहार मुलुकको आर्थिक विकासको सदाबहार प्राथमिकताको क्षेत्र नै हो भाइ बहिनीहरू संसारमा कहीँ पनि। किनभने मानिसलाई एउटा जीवन निर्वाह, एउटा बाँच्ने कुरासँग सम्बन्धित छ। मान्छेको जीवन पर्यायसँग कृषिको सम्बन्ध रहेको छ। त्यसैले कृषि एउटा परम्परागत पेसाको रूपमा पनि हो र सदाबहार पेसाको रूपमा पनि आर्थिक विकासका हिसाबले, एउटा मानवीय पेसाका हिसाबले कृषिलाई मानिसको प्राथमिक पेसा पनि हो, प्रारम्भिक पेसा पनि हो र सदाबहार एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन्छौँ। त्यसैले कुनै पनि मुलुकको आर्थिक विकास त्यहाँको कृषि विकास बिना सम्भव छैन भाइ बहिनीहरू। कृषि विकास बिनाको आर्थिक विकास न त परिकल्पना गर्न सकिन्छ, न मानव जीवनको परिकल्पना पनि गर्न सकिन्छ। त्यसैले सबैभन्दा मूलभूत केन्द्रको रूपमा यो रहन्छ। र विकासको सबैभन्दा मूलभूत आयामिक हिसाबले विकासलाई सबैभन्दा प्राथमिकता दिनुपर्ने क्षेत्र पनि यही हो भाइ बहिनीहरू, यही हो हामीले बुझ्ने। अब नेपालको अवस्था कस्तो छ त? हामीले कृषि त भन्यौँ, कृषि आर्थिक विकासमा हाम्रो कृषिको अवस्था के हो त? हामीले मूलभूत रूपमा यसको कुराहरू, जुन भूमिका त हामी सर्वाङ्गीण हिसाबमा त भन्यौँ भाइ बहिनीहरू, एउटा गुणात्मक अवयवहरूको बारेमा चर्चा त गऱ्यौँ। र मूलतः अहिले कृषिले, जस्तै हामीले पहिला त आर्थिक विकासमा जिडिपीलाई कुरा गरौँ। आज जिडिपीमा कुलका राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ त भनेर हेऱ्यो भने करिब हामीले गत आर्थिक वर्ष भनेको यो गत आर्थिक वर्षको आर्थिक सर्वेक्षणको तथ्याङ्कलाई हेर्ने हो भने र पछिल्ला केही वर्षहरूको अवस्था हेर्ने हो भने जिडिपीमा कृषिको योगदान क्रमशः घट्दै गएको छ र एउटा उत्पादन तथा सेवामूलक क्षेत्रहरूको योगदान बढ्दै गएको छ, अथवा गैर कृषि क्षेत्रको चाहिँ योगदान बढ्दै गएको छ। र क्रमशः घट्दै जाने क्रममा करिब 1/3बाट पनि घटेर अहिले 27%, करिब 26.98% भन्छौँ हामी भनेको तथ्याङ्कले त्यो देखाएको छ। पछिल्लो समयमा घट्ने क्रममा अहिले भनेको 1/3 भन्दा करिब 1/3 रहेको छ भन्दा पनि आपत्ति भएन भाइ बहिनीहरू। तर 27%, करिब 27% रहेको छ एउटा। र रोजगारीको केन्द्रबिन्दु हाम्रो पहिलो त जीवन निर्वाहको एउटा आर्थिक विकासका लागि समग्र आवश्यक पर्ने मानव संसाधन, मानव जीवन समग्र रूपमा एउटा जीवन निर्वाहको मूलभूत स्रोत नै कृषि हो। र आज वस्तु तथा सेवाको समग्र आपूर्ति, समग्र जुन एउटा मानवीय जीवनका लागि अत्यावश्यक वस्तुहरूको आपूर्ति नै कृषि क्षेत्रबाट हुन्छ। यसमा कहीँ कसैले चर्चा गरिरहनै परेन, भाइ बहिनीहरूलाई थाहा छँदैछ। र अर्को के हो भने पेसागत हिसाबले हेर्ने हो भने आज हाम्रो समग्र मुलुकभित्र कृषि नै पहिलो रोजगारीको केन्द्र हो। सबै कृषिमा आश्रित रहेको छ र करिब हामी करिब 2/3 भन्ने गर्थ्यौँ। अहिले त्यो घट्दै गरेर करिब 60.4%, अहिले 60.4% कृषिमा यो निर्भर गरेको, कृषिमा आश्रित भएको अवस्था छ। रोजगारीको मूल क्षेत्र नै यही हो भाइ बहिनीहरू। अर्को समग्र पूर्वाधारहरूको उद्योगको पूर्वाधार पनि वास्तवमा कृषि नै हो।
होइन। समग्र कच्चा पदार्थ कृषिबाटै हुन्छ। हामीले जे भन्छौँ नि भाइ बहिनीहरू, रोजगारीको केन्द्रबिन्दु पनि यही हुन्छ, उद्योगको पूर्वाधारको रूपमा पनि कृषि हुन्छ। आज तपाईँ हामीले चाहिँ जे व्यापार गर्छौँ, व्यापारको मूलभूत क्षेत्र पनि कृषि नै हुन्छ, किनभने कृषि उत्पादनबाट कृषि पशुपालन, फेरि कृषि भन्नाले कृषि पशुपालन तथा बागवानी फलफुल समेतका कुराहरूलाई, माछा पालन, कृषिले ती समग्र कुरालाई समष्टिगत रूपमा जस्तै खाद्यान्नका कुराहरू, तरकारीका कुराहरू, फलफुलका कुराहरू अथवा हाम्रो बागवानीका कुराहरू, मत्स्य पालनहरू, पशुपालन, यी समग्रको सर्वाङ्गीण आयामलाई कृषि भनिन्छ। फेरि कृषिलाई हामी त्यसरी कृषि टोटालिटीमा हेर्ने हो भने आज व्यापारको मूलभूत क्षेत्र नै कृषि हो भाइ बहिनीहरू। पर्यटनको आकर्षणका रूपमा, पर्यटनको पूर्वाधारका रूपमा कृषिलाई लिन्छौँ। किन लिन्छौँ भन्दा पर्यटन भनेको मान्छेले पर्यटन गरेर आइसकेपछि त्यसको लागि खाना पहिलो प्राथमिकता त के हो भन्दा त्यो खाद्य उपलब्धता हुनु पर्यो। त्यो खाद्य उपलब्धताको पहिलो क्षेत्र के हो त भन्दा कृषि नै हो। त्यसैले समग्र रूपमा हामी कृषि बिनाको कुनै पनि आयामको परिकल्पना गर्न सक्दैनौँ भाइ बहिनीहरू। त्यसैले कृषि नै महत्त्वपूर्ण रूपमा चाहिँ यसरी उल्लेख गर्छौँ। त्यसो भए अहिले हाम्रो अब कृषिका सन्दर्भमा यी तथ्यहरूलाई हेरिसकेपछि हाम्रो कस्तो छ त अहिले हामीले के गरिरहेछौँ, हाम्रो अवस्थाका कुराहरू, भूमिका त हेऱ्यो भने हामीले यसभन्दा अगाडि पढिरहेको के छ, कस्तो किसिमको कुरा छ भन्दा कृषिलाई हेऱ्यो भने त भाइ बहिनीहरू उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नका लागि कृषि नै छ। हाम्रो मानव आवश्यकता परिपूर्ति गर्नका लागि कृषि नै भूमिका छ। मैले एउटा उदाहरणका लागि हामीले समग्र रूपमा रोजगारीका क्षेत्रहरू, हामीले औद्योगिक पूर्वाधारहरू निर्माण गर्नका लागि, होइन, मानव जीवनलाई एउटा स्वस्थ सन्तुलित जुन खाद्य तथा पोषण उपलब्ध गराउनका लागि त्यो मानव संसाधन विकास गर्नका लागि प्राथमिक आधार भनेकै कृषि हो भन्ने हिसाबले त हामीले यसको व्यापारका हिसाबले निर्यात परिवर्तन गर्न, आयातलाई प्रतिस्थापन गर्न, हामीले रोजगारी परिवर्तन गर्न, यी समग्र कुराहरूमा हामीले सारपूर्ण भूमिका त उल्लेख गर्न सक्छौँ नै। अब हाम्रो अवस्था कस्तो छ त? आज कृषिमा हामी यी कुराहरू त भन्यौँ, आर्थिक विकासका सन्दर्भमा हेरौँ, तर आर्थिक विकासका यी सन्दर्भ हेरिरहँदा हामीले अगाडि बढाएका कृषिका क्षेत्रमा के कस्ता कुराहरूलाई अगाडि बढायौँ, हाम्रो संरचना के हो, के छ, कस्तो छ भनेर हामीले भन्न सक्छौँ भाइ बहिनीहरू। जस्तै कृषिकै सन्दर्भमा कुरा गऱ्यौँ भने हामीले संविधानमा के नीति लियौँ त्यो कुरा पनि महत्त्वपूर्ण छ। जस्तै एउटा भाइ बहिनीहरूलाई भन्दाखेरि त पहिला हामीले अगाडि खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षामा पढिसक्यौँ भाइ बहिनीहरू। संविधानमा एउटा खाद्य सम्बन्धी हकको बारेमा, मौलिक हकमा व्यवस्था गरियो, होइन। त्यसमा त सबैलाई खाद्य सम्बन्धी हक हुनेछ। कसैलाई पनि आफ्नो जीवनमा खाद्यान्न अभावको जोखिममा पर्ने अवस्थाबाट मुक्त गरिनेछ, त्यसलाई पर्न दिइने छैन र प्रचलित कानुनमा व्यवस्था भएपछि खाद्य सम्प्रभुताको हक हुनेछ भनेर व्यवस्था गर्थ्यौँ। त्यसको मूल आधार के हो? कृषि हो। फेरि राज्यका नीतिहरूमा पनि हामीले कृषि तथा भूमि सुधार नीति भनेर व्यवस्था गऱ्यौँ भाइ बहिनीहरू। यो धारा 51 को ङमा त्यहाँ गरिएको छ। भन्न खोजेको अर्थ के हो भने जुन हामीले त्यसको सारमा के भन्न खोजिएको, के कुरा नीतिलाई अख्तियार गरिएको छ भन्दाखेरि समग्र मुलुकमा हामीले कृषिलाई प्राथमिकता दिने, कृषिमा एउटा लगानी अभिवृद्धि गर्ने, कृषिमा यो भन्न खोजेको कृषिका लागि वैज्ञानिक भूमि सुधार पद्धति, भूमि सुधार तथा कृषि र भूमि सुधार सम्बन्धी नीति जुन दिएको छ त्यसमा चाहिँ यो भूमि सुधारमा वैज्ञानिक भूमि सुधार पद्धति अवलम्बन गर्ने, कृषिमा आधुनिकीकरण एवं विविधीकरण गर्ने, लगानी परिवर्तन गर्ने, कृषिमा जुन उन्नत मल बिउको यसको व्यवस्था गर्ने, सरकारले विभिन्न किसिमको कृषकहरूलाई प्राथमिकतामा राख्ने सुविधाहरू प्रदान गर्ने, पूर्वाधारहरू विकास गर्ने, बजारको प्रत्याभूति गर्ने र यी जोखिमहरूलाई न्यूनीकरण गर्ने, कृषि खाद्यान्नको चाहिँ एउटा भण्डारण तथा सञ्चय व्यवस्थापनमा सहयोग गर्ने र अर्को जलवायु परिवर्तनबाट जुन असहज अवस्था भएको छ त्यसलाई, त्यो जलवायु परिवर्तन उप चाहिँ कारबाही गरेर एउटा त्यसबाट बाली जुन भूमिको एउटा उत्पादकत्व छ नि, उत्पादकत्वमा पर्न गएको जुन विषादीको प्रयोगबाट, जलवायु परिवर्तनको कारणबाट भूमिको उत्पादकत्व घट्दै गएको छ, त्यसलाई कसरी परिवर्तन गर्ने त्यो सम्बन्धी व्यवस्था गर्ने जस्ता विविध कुरा त्यो नीतिमा उल्लेख गरिएको छ। भनेको कृषिलाई प्रभावकारी बनाउनका लागि संविधानको एउटा मौलिक हकलाई हेरौँ अथवा राज्यका नीतिहरूमा हेरौँ, त्यो कुराले पनि यसलाई
मूल आधार प्रदान गरेको छ भने अर्कोतर्फ कृषि सम्बन्धी विशिष्टीकृत नीतिको रूपमा एउटा कृषि विकास सम्बन्धी जुन रणनीतिका बारेमा हामी 2072 भनौँ दीर्घकालीन कृषि नीति नै भनौँ, त्यसलाई चाहिँ 20 वर्षीय कृषि नीतिका कुराहरू छन् भाइ बहिनीहरू। विभिन्न कृषि भित्र पनि विभिन्न सेक्टरल रूपमा कृषिको व्यवसायीकरण सम्बन्धी, कृषि प्रवर्धन सम्बन्धी विविध किसिमले हामीले नीति तथा कार्यक्रमहरू ल्याएका छौँ। यी कुराहरूलाई पनि हामीले फोकस गर्न सक्छौँ भाइ बहिनीहरू। त्यस्तै अरू कुरा त अन्य संरचना त के हो भने अहिले सबै कुरा जे गरे पनि हामीले कृषिमा ल्याउन खोजेको के हो भने कृषिको आधुनिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, कृषिको विविधीकरण गर्ने, कृषिलाई एउटा बजारीकरण गर्ने, आधुनिक त्यो कृषिमा अनुदान तथा सहुलियत सुविधा प्रदान गर्ने, पहिलो प्राथमिकतामा कृषकको जुन कृषकलाई कृषि व्यवस्थापनमा उसलाई मूल प्रवाहीकरण गर्ने र हाम्रो त्यसको पूर्वाधारका रूपमा जुन भएको जमिन छ, जमिनका सन्दर्भमा जमिनलाई वर्गीकरण गर्ने र कृषियोग्य जमिनलाई अतिक्रमण हुनबाट के कसरी जोगाउन सकिन्छ, त्यो अतिक्रमण हुने, कृषिको उत्पादकत्व अभिवृद्धि गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, त्यसका लागि हामीले जमिनको उर्वरा शक्ति छ त्यसलाई चाहिँ अझ बढी प्रवर्धन गरेर लिएर जाने, यो कुरालाई अनि कृषिको जुन हामी व्यवसायीकरण भनिरहेका छौँ, औद्योगिकरण गर्ने, यान्त्रिकीकरण गर्ने, आधुनिकीकरण गर्ने र कृषिमा उन्नत जनशक्तिको व्यवस्थापन गर्ने र कृषिमा किसानहरूलाई एउटा आधुनिक तालिम दिने, कृषि सचेतना अभिवृद्धि गर्ने, त्यो कुरा बाली विविधीकरणका कुराहरू हामीले त्यहाँनिर भनेका छौँ भाइ बहिनीहरू। यी कुराहरूमा जोड दिने हो कृषिलाई एउटा अहिले कृषि क्रान्ति भन्नुहोस् न, कृषि क्रान्तिका रूपमा जाने एउटा पाठ हो। र अर्को पाठ चाहिँ भूमि व्यवस्थापनकै सन्दर्भमा जुन अहिले चक्लाबन्दी घट्दै गएको छ भाइ बहिनीहरू, र त्यो चक्ला भनेको जुन त्यसको चक्लाबन्दी विस्तार गर्ने र जुन अहिलेको परिवेशमा त्यो भूमिको पनि कृषकहरूको स्वामित्वमा भूमि नै भएन भाइ बहिनीहरू। अहिले कुल जमिनको एउटा अवस्था के हो भने शहरमा भन्दा सीमित व्यक्तिमा भूमि केन्द्रित भएको अवस्था पनि छ। हुन त हाम्रा भूमि सुधार सम्बन्धी जुन जग्गाको हदबन्दी छ त्यसको पाटोले पनि केही सुधार त भनौँला, तैपनि आजका दिनमा 20% व्यक्तिहरूको स्वामित्वमा 80% भूमि र 80% को स्वामित्वमा 20% भूमि रहेको अवस्था छ। त्यसैमा पनि किसानलाई हेर्ने हो भने त 23% किसानलाई त भाइ बहिनीहरू किसानसँग त भूमि नै छैन। भूमिविहीन किसानहरू चाहिँ 23% भएको तथ्याङ्क छ। त्यस्तै भाइ बहिनीहरू आज 30% किसानहरू 23% त्यो भयो 30% किसानको अवस्था बुझ्नुहुन्छ भने प्रति व्यक्ति 0.2 हेक्टर भूमिभन्दा उनीहरूसँग रहेको छैन भने त्योभन्दा कमी छ। एउटा 0.2 हेक्टर भूमि भन्दा पनि कम भएका कृषकहरू आज 30% छन् भन्यो भने हाम्रो एउटा वितरणका हिसाबले हामीसँग भूमि पर्याप्त पनि छैन र प्रति कृषक परिवार 0.7% भन्नुहोस् न, बढीमा 0.7% के अरे 0.7 भन्नुहोस्, 0.7 अथवा 0.7 हेक्टर जमिनभन्दा प्रति कृषक परिवारमा उपलब्ध नभएको अवस्था छ। हेर्नुहोस् पहिलो कुरो यसरी भूमि नै हामीसँग जे भूमि छ त्यो भूमिका हिसाबले कुल भूमिमा 18% भन्दा करिब 18% मात्रै कृषियोग्य भूमि छ। पहिलो कृषियोग्य भूमि नै 18% छ। त्यो 18%मा पनि हाम्रा केही कुराहरू यहाँ अवस्थाका बारेमा कुरा गर्दा भनेपछि त्यो 18% भूमिको पनि वितरण चाहिँ जुन छ त्यो वितरण चाहिँ समान रूपमा चाहिँ हुन सकेको छैन। कृषकहरूसँग भूमिको स्वामित्व छैन। यो पाठ अर्को एउटा कृषि विकासका लागि समस्याको रूपमा रहेको छ भाइ बहिनीहरू। र फेरि हामीले परम्परागत कृषि प्रणाली नै अवलम्बन गर्दै आएका छौँ। एउटा निर्वाहमुखी कृषि प्रणाली नै आज हाम्रो एउटा मूलभूत कृषि सम्बन्धको एउटा विशेषताको रूपमा नै झल्किन्छ। भनेपछि कृषिलाई अहिले हामीले आधुनिकीकरण गर्ने, अहिले व्यवसायीकरण गर्ने प्राथमिकतामा हामीले जोड दिएका छौँ। यही हो हामीले बुझ्नुपर्ने भन्नुपर्ने भाइ बहिनीहरू। र यसको कृषिको एउटा ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज भनौँ न, कृषिको ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केजमा यी हाम्रा सबै आयामहरूको उद्योगको पनि होस् व्यापारको पनि होस् ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केजमा हामी अत्यन्त जोड दिनुपर्ने र यी क्षेत्रहरूको कुन कुनलाई कसरी प्राथमिकीकरण गर्ने त्यो रूपमा जानुपर्ने हो। कृषिको हेर्ने हो भने
कृषि चाहिँ सबैभन्दा पहिलो प्राथमिकताको विषय हो। ब्याकवर्ड लिङ्केज मैले भनिरहेको थिएँ। ब्याकवर्ड लिङ्केज भनेको के त भाइ बहिनीहरू भने कृषिभन्दा पहिला के, यसका पूर्वाधारहरूको विकास गर्नु पर्यो। कृषिका लागि पूर्वाधार हुनका लागि हामीले चाहिँ भूमिको व्यवस्थापन गर्नु पर्यो भाइ बहिनीहरू। भूमिको व्यवस्थापन नगरिकन, भूमिको वर्गीकरण नगरिकन, भूमिको एउटा न्यायोचित वितरण नगरिकन, भूमि सम्बन्धी प्रभावकारी नीति नल्याइकन यसको पहिलो पूर्वाधार नै बनेन, पहिलो पाठ। अब कृषिका लागि पूर्वाधारहरू के हो त भन्दा ब्याकवर्ड लिङ्केज, यसलाई प्रभावकारी बनाउनका लागि हामीले सिँचाइ व्यवस्थापनका कुराहरू हुनु पर्यो, कृषि सचेतना हुनु पर्यो। कृषिको हामीले ती कुरा हेर्छौँ नि, कृषि सम्बन्धमा एउटा पूर्वाधारको रूपमा लिन्छौँ। त्यस्तै कृषिलाई आधुनिकीकरण गर्ने सन्दर्भमा कृषि सडकका कुराहरू, हाम्रा उन्नत मल बिउहरू, यी कुराहरू, हाम्रो प्राविधिक जनशक्तिका कुराहरू, यी पूर्वाधार हुन् भाइ बहिनीहरू। कृषिलाई प्रभावकारी बनाउनका लागि कृषिभन्दा यो ब्याकवर्ड लिङ्केज भन्न खोजेको अर्थ हामीले त्यहाँनिर ती कुराहरूसँग जोड्यौँ भने, खास यसको ब्याकवर्ड लिङ्केज भने कृषिभन्दा अगाडिका कुरा के त भन्दा हाम्रो कृषिसँगै भनौँला ती कुराहरूलाई, कृषिभन्दा पहिला त भूमि व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो पार्टबाट भन्छौँ। र कृषिभन्दा पछाडिको फरवर्ड लिङ्केज भने के भन्दा कृषिभन्दा पछाडि भनेको कृषि व्यवस्थापनकै सन्दर्भ। कृषिभन्दा पछाडि के हुन्छ, हाम्रो उद्योग हुन्छ, हाम्रो चाहिँ खाद्यान्नको वितरण हुन्छ, त्यसको सञ्चय हुन्छ, भण्डारण हुन्छ भाइ बहिनीहरू। कृषिसँग सम्बन्धित कुराहरू, कृषिको ती हाम्रा खाद्यान्नको विभिन्न हिसाबले त्यसको सदुपयोगका कुराहरू रहने भए, यी किसिमका कुरा, यी पार्टबाट हामी हेर्छौँ भने अर्को यसलाई चाहिँ अब व्यवसायीकरण गर्ने सन्दर्भमा उद्योगसँग लिङ्केज गर्ने कुरा, यसको व्यापारसँग लिङ्केज गर्ने कुरा, प्रतिस्पर्धात्मक ढङ्गले बढीभन्दा बढी फाइदा हुने हिसाबले यसको तुलनात्मक ढङ्गले व्यापारलाई प्रवर्धन गर्ने कुरा। अब कृषिलाई प्रभावकारी बनाउनका लागि कृषि बिमाका कुराहरू भाइ बहिनीहरू, त्यो एउटा कृषिमा कहीँ कतै क्षति भयो भने त्यसलाई बिमा अथवा कृषिको एउटा सुरक्षाको प्रत्याभूतिका कुराहरू, सहयोगका कुराहरू, यो कुरा हामी कृषिको ब्याकवर्ड भनेको फरवर्ड लिङ्केज भनेको पछिका कुराहरूलाई, त्यसभन्दा अगाडि आउने कुराहरूलाई जोड्ने हो। यसैले सर्वाङ्गीण रूपमा कृषिको विकास गर्नका लागि हामीले यी धेरै कुराहरूमा जोड दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। भन्न त हामीले भनौँला छोटकरीमा भन्दा यी विषयवस्तुमा हामीले के हो त सबै आयाममा हुँदा कृषिको विकास गर्न के जोड दिनुपर्छ भन्दा कृषि विकास सम्बन्धी एउटा दिगो सोचमा आधारित सुस्पष्ट हाम्रो तादात्म्य अरूसँग नबाजिने एउटा विशिष्टीकृत नीति हुनु जरुरी छ भनेर भनौँला। हुन त अहिले दीर्घकालीन नीति 20 वर्ष भन्दाखेरि पनि त्यसलाई सबैसँग टाइअप गरिनु पर्यो, कहीँ कसैसँग बाजिनु भएन, त्यसले प्राथमिकता पाउनु पर्यो, सुस्पष्ट हुनु पर्यो। त्यसका बारेमा त्यो नीतिका बारेमा सबैको स्वामित्व पनि हुनु पर्यो, त्यो किसिमको बोध पनि हुनु पर्यो भाइ बहिनीहरू। यो हो र नम्बर 1 कुरा त्यो। र अर्को कुरो हाम्रो कृषि भनेको त आज सङ्घ प्रदेश स्थानीय सरकारको सबैको मूलभूत जिम्मेवारीका विषयमा रहन्छ र तिनै पक्षसँग एउटा उचित समन्वय र प्रभावकारी व्यवस्थापनमा जोड दिनका लागि हामीले त्यो नीतिगत व्यवस्था तथा अरू संरचनागत व्यवस्था गरिनु पर्यो भाइ बहिनीहरू। यो पार्टमा पनि हामीले भन्न सक्छौँ। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, ईमेल आईडी। धन्यवाद।